म भन्छु यदि पार्टीले दिएन भने त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। यो अहिले हामी 1 र 2 छैनौँ, हामी 1-1 छौँ। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या, तपाईँहरू हेर्नु, मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ। अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइनन्? उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भएर आफूतिर फर्केर हेर्न पर्दैन? एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने पार्टीमा त भइराख्छ। पार्टी भनेकै विवाद हुने संस्था हो। विवाद नहुने संस्थालाई पार्टी भनिँदैन। मत हुन्छ, मतान्तर हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, समयकाल परिस्थिति अनुसार हुन्छ, त्यसैको नाम पार्टी हो। जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ। साम्यवादमा गएपछि पार्टी चाहिँदैन, किनकि विवादै हुँदैन, विवाद नभएपछि पार्टी पनि चाहिएन। यहाँ त वर्ग विभेद, अनि विचार विभेद, दर्शन विभेद, राजनीतिक विभेद, मुद्दा विभेद भएको हुनाले न पार्टी चाहिने हो। अनि मैले के भन्छु भने यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो, या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड, तपाईहरुको बहुमत जो छ त्यसले गर्नुहोस् भन्न पर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबीसी भनेको बहुमतै हो। बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोज्या खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चिए होलान् कि सच्चिएलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मान्दिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो, 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गर्यौँ, स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आगो लगाइदिनु भयो जहाँ हामी बसेको,
र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिन भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई, के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझै ठुलो थियो त भन्दा भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने, मैले यति भन्दै यो केपीजीतिरको व्यक्तिगत रेसिपी मेरो केही पनि होइन। म दुईचोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छे भित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छे भित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने ज र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौँ। र ज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईहरु कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुन पर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधव भित्र गए, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर
समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाईँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईहरु गहिरो गरी हेर्नु होला। हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। उहाँलाई उदार पुँजीवाद मन पर्छ। उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। र अहिले माधवजी र हामी यहाँ अरू नेता साथीहरू पनि हुनुहुन्छ। अष्टजी, घनश्यामजी, बेदुरामजी, हाम्रो हितमानजी लगायत थुप्रो साथीहरू यहाँ हुनुहुन्छ। अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। अहिले केपीहरूले अलि बढी नै गर्न के खोजेका छन् भने यो प्रचण्ड भन्ने अलि बढी नै बदमाश छ। यसले अनेक षड्यन्त्र गर्छ। एमालेलाई फुटाउन आएर छ, फुटायो, सिद्ध्याउँछ। त्यहाँदेखि हामी एमाले जति एक हुन पर्छ भन्ने नारा दिन खोज्नुहुन्छ उहाँहरू। र माधवजीलाई भन्नुहुन्छ तपाईलाई त अब त प्रचण्डले त कुनै पनि बेला कचक्कै पारिदिन्छ। त्यो भनेको भने अहिले साथीहरू मैले आत्तिएको देखाएको छु। हेर्नुहोस् कयौं साथी के हो त्यस्तै पो हो कि त्यसो भएर हेरौँ भयो केही समय हेरौँ भन्ने साथीहरू हुनुहुन्छ। मेरो अनुरोध छ तपाईँ दुविधामा नबस्नुहोस्। म भन्छु हामी अलि बढी नजिक किन भयौं त? यो केपीका विरुद्ध मात्रै नजिक भएको बिल्कुलै होइन। पञ्चायत विरोधी आन्दोलन चल्दै थियो। 40 को दशकको सुरुवातबाट माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा भूमिगत रूपमा कयौं पटक सयौं पटक हामी मिटिङ गरेका छौं। पार्टीगत रूपमा र दुईटा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेलामा। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौं। त्यो संसदीय संघर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो। त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौं। तपाईहरुलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन। विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौं हामी पनि। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने, 12 बुँदे समझदारी बनाउने, देशमा संविधान सभाको वातावरण बनाउने, देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनेमा मुख्य नेतृत्वकर्ताको भूमिका एकातिरबाट मैले र अर्कोतिरबाट कमरेड माधव नेपालले गरेको ऐतिहासिक तथ्यका कारणले पनि यो एकता सम्भव भएको हो। र मैले मेरो प्रवृत्ति भन्नुहुन्छ, मेरो स्वभाव भन्नुहुन्छ भने कमरेडहरूले गहिरो गरी हेर्नु होला। हो हल्लाको पछि प्लिज नलागिदिनु होला। मैले जहिले नै भनेको छु, मलाई अलि भिन्न मत राख्नेसँग पनि मिलेर जाने मेरो स्वभाव हो। जति बेला म एउटा सानो समूहको महासचिव भएँ, तुरुन्तै मैले एकता केन्द्र बनाउने पहल गरेँ। अनि तुरुन्तै माओवादी बनाउने पहल गरेँ। युद्ध र अनि शान्तितिर आउने क्रममा लगातार सहकार्यको बल गरेर अब चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन एकीकृत हुनुपर्छ, केन्द्रीकृत हुनुपर्छ, त्यसको निम्ति मैले बरु त्याग गर्न तयार हुनुपर्छ भन्ने मान्यता राखेर केपीलाई प्रधानमन्त्री र अध्यक्ष बनाएर अनि हामीले सहकार्य सुरु गरेको हो। बडो प्रष्टसँग म तपाईँ कमरेडको अगाडि भन्न चाहन्छु। एकता भएर जब
केन्द्रीय समितिको कार्यविभाजन गर्ने, प्रदेशहरूको कार्यविभाजन गर्ने, जिल्लाहरू विभाजन गर्ने क्रममा मैले देखेँ पूर्व एमाले भित्रको केपी पक्ष माधवजी र माधव वरिपरि भएकालाई पुरै सिद्ध्याउन चाहेको रहेछ भन्ने मैले सबभन्दा पहिला मैले थाहा पाएको हो कमरेडहरू। यो माधवजीलाई राम्रो थाहा छ, अरू कमरेडहरूलाई पनि थाहा छ। मैले किनभने म अध्यक्ष हुनुको नाताले मैले थाहा पाएँ। उहाँलाई माधवजीलाई 4-5 जिल्लामा सीमित गरेर सिद्ध्याउने, त्यसपछि प्रचण्ड सिद्ध्याउने रणनीति उहाँको रहेछ भन्ने थाहा पाएपछि म त जहिले पनि अन्यायका विरुद्ध न्यायको पक्ष लिनुपर्छ भन्ने मान्यता, मार्क्सवादी मान्यता भएको हुनाले उहाँहरूलाई मैले बडो चाहिँ अन्याय गरेको देखेपछि मेरो 4 दशक पुरानो मित्र अहिले पार्टी एउटै छ, मेरै हातबाट उहाँलाई अन्याय हुन दिएँ भने त त्यो मेरो लागि सही विषय हुँदैन भनेर मैले 9 महाधिवेशनमा जस्तो थियो संख्या माधवजीको र केपीजीको त्यसलाई बराबरीमा ल्याउनु पर्छ भनेर बराबरीमा ल्याउने पहल गरेँ मैले। यो सत्य हो कमरेडहरू, तपाईहरुलाई यो केपीजीहरुको भ्रमको पछि नलाग्नु होला। हाम्रो विचारमा भावनामा एकरूपता त हाम्रो हुँदै आइराखेकै थियो इतिहासदेखि नै। अब संगठनको विधि पद्धतिमा पनि हामी एक ठाउँमा जानुपर्छ भन्नेमा पुगेकै हो। त्यो केपीजीलाई मन परेन। यो प्रचण्डले त यहाँ भित्र मैले यता सबै सिद्ध्याउला भनेको त यसले त फेरि भन्ने पर्यो। त्यो कुरा कहाँबाट बढी पर्यो भने पोहोरको केन्द्रीय समितिको बैठक जसलाई मैले सञ्चालन गरेँ, उहाँ सुरुमा र लास्टमा मात्रै उपस्थित हुनुभयो। त्यो बैठक राम्रो सफल भयो। त्यो बैठक बडो जनवादी वातावरणमा छलफल पनि बहस पनि गरेर एकरूपता पनि हुने, पार्टी एकतालाई सुदृढ गर्ने खालको बैठक भयो। त्यो बैठक केपीजी र केपी वरिपरिका साथीहरूलाई असह्य भयो। त्यो बैठकको सफलता असह्य भयो र उहाँहरूले गोप्य भेला गर्नुभयो पशुपति प्लाजा र अब चाहिँ प्रहार जति सबै प्रचण्डमाथि नै केन्द्रित गर्नुपर्छ र पूर्व एमाले जतिलाई एक ठाउँ बनाउनु पर्छ भन्ने लाइन बनाउनु भयो। अनि माधवजी र माधवजी नजिक भएका साथीहरूलाई फकाउने, फुल्याउने, सम्झाउने, कोहीलाई मन्त्री बनाएर हुन्छ कि तपाईँ नै अभिभावक हो, तपाईँ नै नेता हो भनेर म त बिहान माधवजीका जान्छु पनि केपीजीकै साथीहरू आएर बसेका छन्, बेलुका जान्छु नि केपीजीकै आएर बसेका छन्। माधवजीलाई त छोड्दै नछोड्ने भए। अलिअलि मलाई डर लाग्यो अब माधवजीलाई नि ढलाउँछन् कि क्या हो। म अलिअलि त डराएको थिएँ त्यो बेला। तर अहिले मेरो माधवजी प्रति अलि सम्मान धेरै नै बढेको छ। उहाँ 70 साल झैँ उभिनु भयो क्या केपीको गलत प्रवृत्तिसँग झुक्दिन भनेर। त्यसले गर्दा अहिले उहाँलाई 1 नम्बर अध्यक्ष मान्दा मलाई आनन्द भएको छ। तपाईहरुलाई लाग्यो होला प्रचण्डले के गर्छ भन्ने। तपाईहरु नि केपी जस्तै हो भने त मैले के गर्छु होइन। तपाईहरु माधवजी जस्तो हो भने चाहिँ हामी मिलिहाल्छौँ। प्रचण्ड जस्तो भएपछि माधवजी मिलिहाल्नुहुन्छ। मैले यहाँ केही समस्या देख्दिनँ। अब हामीले अहिले सङ्घर्ष गरेको, यो सबै सङ्घर्ष गरेको मैले केपीका विरुद्ध भने जस्तो देखिन्छ एउटा प्रवृत्तिको प्रतिनिधि पात्र भएको हुनाले केपी भन्न त पर्ने भयो। तर मेरो चाहिँ अन्तरेको कुरा भन्नुहुन्छ भने यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्ने पनि यो अभियान हो। हामी नै भित्र पनि जे जति कमी कमजोरीहरू देखा परेका छन् त्यसलाई सफा गर्नलाई पनि पहिला केपीको निरङ्कुशता, केपीको स्वेच्छाचारिता, केपीको चाहिँ तानाशाही प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्दै जाँदा हामी भित्रको तानाशाही, हामी भित्रको फोहोर मैला, हामी भित्रको चाहिँ कचरा पनि साफ हुन्छ भन्ने पनि हो। एकचोटि मार्क्सवादी नेताहरूले धेरैचोटि भनेका छन् अवसरवादका विरुद्ध सङ्घर्षको सुरुवात आफ्नै विरुद्ध सङ्घर्षबाट गर्नुपर्छ है भन्ने कुरा विश्वव्यापी रूपमा भन्ने गरिएको छ। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुन पर्यो। त्यसो भयो भने मात्रै पार्टी बन्छ। हाम्रो यो लडाईँ पार्टी बनाउने लडाईँ हो, कम्युनिस्ट पार्टी बनाउने लडाईँ हो। 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्ने कम्युनिस्ट पार्टी 18औं शताब्दी, 19औं शताब्दी, 20औं शताब्दीको होइन, 21औं शताब्दीको कम्युनिस्ट पार्टी बनाउने लडाईँ हो यो। 21औं शताब्दीमा समाजवाद निर्माणको आधार तयार पार्ने लडाईँ हो यो। त्यसकारण कमरेडहरू हामी सबै
दिमागमा गाँठा छन् भने फुकाइदिउँ, खुला मनले आउँ र यो पार्टीलाई विचारको आधारमा एकताबद्ध गरौँ, विधिको आधारमा एकताबद्ध गरौँ, समाजवादको आदर्शतिर अगाडि बढ्ने हाम्रो देशका गरिब निमुखा जनताहरू, सयौं वर्षदेखि विभेदमा परेका, अन्याय अत्याचारमा परेका जनतालाई राहत दिने उद्देश्यका साथ उनीहरूसँग एकाकार हुने, अहिले कोरोनाबाट पीडित जनतालाई राहत दिने, राष्ट्र र जनताको अस्मिता र स्वाभिमानलाई अझ उच्च बनाउने समर्पण भावको साथ अगाडि बढ्ने यो महान ऐतिहासिक लडाईँ पनि हो कमरेडहरू। अब अहिले भन्नुहुन्छ भने यहाँ पटक पटक आयो पनि पूर्ववक्ता साथीहरूले नै भन्नुभयो, यो प्रतिगमन र अग्रगमनको बीचको लडाईँ हो, यो क्रान्ति र प्रतिक्रान्तिका बीचको लडाईँ हो, यो जीवन मरणकै लडाईँ हो। यो अहिले हेर्दा सामान्य जस्तो देखिएको छ भने पनि यो सामान्य होइन। हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौं, जे भोग्यौं, जे बुझ्यौं, धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाईँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौं शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्दैनौं। हामी लडाईँको मैदानमा जाने हो। अब हामी हतियारबन्द लडाईँमा छैनौं, हामी शान्तिपूर्ण लडाईँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू, अहिले यो संविधान मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई, संसद मरेको छैन। यो प्रतिनिधि सभा, हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको, मरेको, विघटन भएको सरकार हो। केपी ओलीको सरकार विघटन भएको हो। संविधानले हामीलाई विघटन हुन दिएको छैन। त्यहाँ त्यो संविधानको रक्षा गर्ने लडाईँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाईँ हो। नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाईँको एउटा अङ्ग हो। कमरेडहरू, आज हामी यस्तो क्षणमा छौं, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि माघ 1 गते, भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास खास दिन विशाल रूपमा लाखौं जनता हामीले सडकमा उतार्नै पर्छ। हामीले उतार्नै पर्छ। लाखौं जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ र हामीले उभ्याउनै पर्ने हुन्छ। हामीले उभ्याउनै पर्ने हुन्छ, नत्र यो राष्ट्रकै भविष्य अन्धकार, अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नुहुनेछ, हामी विश्वास गर्छौं। तर उहाँहरूलाई सत्ताको दबाव पनि हुन पनि सक्छ। बाहिर हल्ला पनि छ, विभिन्न खालका सेटिङ भएको छन् रे भन्ने, यो सेटिङ भन्ने शब्द आजभोलि निकै चलन चल्ती छ। सेटिङ भएको छ रे, अब सेटिङ भएपछि त के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने, अनि अदालत र आयोग सेटिङमा हुन्छन् त? यो नहुने कुरा, म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ, तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौं हामीले, तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनु पर्ने हुन्छ। त्यो सहजीकरण लाखौं जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। कारण कमरेडहरू, ढुक्क नबसौं। ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ, आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौं भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईहरुको काँधमा निकै ठूलो जिम्मेवारी छ। हामी तपाईहरुको साथमा छौं। हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ। हामीलाई जुलुसमा हिँड्दा आनन्द आछ। हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि, र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिना भित्र हामीले यो सबै बेथिति
यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईहरुलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौं, खटौं, जनतालाई मोबिलाइज गरौं, केन्द्रित गरौं, आन्दोलित गरौं र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौं भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।